हे गाइस गुड मर्निंग हामी चाहिँ अहिले हतार हतार हस्पिटल जाँदैछ है कति 8 बजिसक्यो आज चाहिँ अब भाउजूको बेबी हुन्छ भनेर भन्नुहुँदैछ है अन्त हतार हतार जाँदैछ हामी उकालो सुतेको त थिएन उठिसकेको थियो यो चाहिँ सुतिरहेको थियो अन्त ऊ चाहिँ न त्यस्तो त अगाडि चाहिँ हाम्रो काका जानुहुँदैछ एकदमै यहाँ सास फुलेर साह्रो पऱ्यो आयो उकालो उकालो जानुपर्ने रहेछ अब यहाँदेखि उकालो हिँड्नुपर्छ नि हो न त्यस्तो उकालो चाहिँ छैन रहेछ सो गाइस फाइनली हामी रोड पुगिसक्यो मेन रोड स्कुटी यतै राखेछ हामी उफ घाम चाहिँ बपाल लागिरहेको छ स्कुटी यहाँ छ सो गाइस फाइनली हामी हस्पिटल आइपुग्छ यहाँ अब हतार हतार भित्र जानुपर्छ सुकाइस अहिले चाहिँ भाउजूलाई ओटी लाँदैछ गुड लक भाउजू निर्मला दादा पनि खाना लिएर आइसक्नु भएछ थ्याङ्क यू अब यहाँ सामान आयो है भित्र लाने अब भाउजूको टर्न आउन आँट ल गुड लक भाउजू भित्र त कसको नानी भइसक्यो त रुन्दै रहेछ हो हौसला दिनु नि अलिक हौसला गर्नुभएको छ भइहाल्छ गाइस भाउजूलाई भित्र लगिसक्यो हो हामी चाहिँ बाहिरै जानु अरे हो त अब सो गाइस के छिटो बेड पनि मिलाइसकेको छ हामी चाहिँ भित्र ओटीमा थियो कि निर्मला दादाले एक्सपिरियन्स हुनुहुन्छ नि निर्मला दादा भाउजूको टर्न यहाँ हाम्रो डिस्कसन चलिरहेछ आयो अहिले चाहिँ भाउजूलाई भित्र हालिरहेको छ सिजरको लागि हामी चाहिँ एकदमै एक्साइटेड भएर छ किनभने हाम्रो फ्यामिलीमा फर्स्ट टाइम हो होइन फर्स्ट बेबी हो फ्यामिलीमा सो नर्भस पनि छौँ एक्साइटेड पनि छौँ झर्नाहरूको त पुर्खा जाने रहेछ दादा फर्स्ट म्यारेज फर्स्ट बेबी हामी अन्त अरू सिब्लिङ्सहरू चाहिँ के भन्छ ब्याचलर नै छ लु गाइस आज चाहिँ अपरेसन स्टार्ट भयो हो यहाँ लाइक बोलिरहेछ उहाँको पनि भर्खर बेबी भइरहेछ हो छोरा नयाँ छोराको पापा भनेर सुकै 4 मिनट भइसक्यो अघि 9:26 अन भएको थियो है अहिले 9:30 भइसक्यो 30:31 कति बजी हुन्छ याद गरिराख्नु कति बजी जानुहुन्छ ल बेबी भइसकेछ हामीलाई त बेबी ल्याइ पनि सकेछ मलाई थाहै छैन
एकताल हो गए थे ना मेरे पता ही नहीं बेबीला फर्स्ट फिट फिटिंग बाबू अम्मा नानीलाई पोलियो दिनुको लागि है आएछ पोलियो त भर्खर दिइसकेको अब भ्याक्सिन भ्याक्सिनको लागि आएछ हो नानीलाई आमासँग अब त्यो दिइहाल्नु ल बहिनी लगेर आमासँग टसनु यो हात मजाले प्याक गरेर यसरी बटार्नु ल चिसो भयो निकै टाढो बजार जाँदैछु है बेबीको लुगा धुने डिटर्जेन्ट ल्याउनुको लागि है सो गाइस म चाहिँ हिजोदेखि लुगा चेन्ज गर्नु पनि भएको छैन हो दोकानबाट अलिअलि नानीको लागि सामान ल्याइकन आएको होइन नानीको लुगा धुने सामानहरू हो सो यहाँ बजारमा चाहिँ यो जियोको सर्भर नै चल्दैन रहेछ फेरि माथि हस्पिटलमा चाहिँ क्या दामी चल्छ प्र्याक्टिस चल्छ होइन यहाँ बजारमा चाहिँ हावा नहावा रहेछ जियोको सर्भर भोक लागिसक्यो खाना खानु पाएको छुइनँ हो बिजोक भइसक्यो अब गएर मात्रै होला सबै खाना चाहिँ यसो रहेछ हो दाल चाहिँ सकिसकेछ कि हस्पिटलमा यस्तै खाना खानु होला नि अब बिचरा निर्मला तपाईँ ल्याइदिनुहोस् हस्पिटलमा फर्स्ट टाइम बसेर यसरी खाएको म चाहिँ ल दिस इज माई फर्स्ट एक्सपिरियन्स टेस्टी रहेछ भोक लागेर पनि होला नि है तर टेस्टी रहेछ म र बहिनी चाहिँ एकछिन है बजार घुम्दैछ है अब हुनु चाहिँ मेरो दिदी जस्तो त एकदम रहेछ तर म दिदी हो है म चाहिँ बहिनी हो सिस्टर एकछिन हस्पिटलबाट निस्केर है म त दुस्रो मुसे भएर छु म पनि त्यस्तै भएर चाहिँ कलेजबाट आएको भर्खर स्टुडेन्ट हल त केही छैन नि अन्त आज हामी प्राउड नि भएको नि प्राउड प्राउड
Our restaurant rider, can you in the house? Hello. Hello, hello madam. Hello, madam. So guys, I'm here. I'm not sure why I'm बहिनी चाहिँ बाई बाई।